नमस्कार अनि स्वागत छ म कार्यक्रम प्रस्तुता अनुष्का काफ्ले आज हामी अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ र आज हामी विशेष गरी कुराकानी गर्न गइरहेका छौँ इन्फर्टिलिटी बाँचोपन अर्थात् निसन्तान र आइभीएफ प्रोसिडरको बारेमा र आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ अब्स्टिट्रिसियन गाइनेकोलोजिस्ट एन्ड फर्टिलिटी स्पेसलिस्ट डाक्टर प्रेरणा दाहाल फ्रम विराट नर्सिङ होम विराटनगर एडमिसन ओपन एन एक्सक्लुसिभ म्यानेजमेन्ट कलेज इन नेपाल मेरिल्यान्ड कलेज आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत स्वागत छ पुरस्कार कार्यक्रममा सन्चै हुनुहुन्छ सन्चै र डक्टर साहब जस्तै यो बाँझोपन अर्थात् निसन्तान भनेको के हो यो बाँझोपन अथवा निसन्तानपन भनेर चाहिँ दुईजना दम्पतिहरूले चाहिँ एक वर्षसम्म कुनै पनि यो परिवारनियोजनको साधनहरू प्रयोग नगरिकन रेगुलर सम्बन्ध राख्दा पनि बच्चा बसिराखेको छैन भने त्यो कन्डिसनलाई चाहिँ हामी निसन्तानपन भनेर भन्छौँ तर त्यसमा उमेरको कुरा आउँछ उमेरको कुरा आउँदाखेरि चाहिँ जो दम्पतिहरू चाहिँ 30 वर्ष 35 वर्षको हुनुहुन्छ र उहाँहरूले एक वर्षदेखि कोसिस गर्दा पनि भइरहेको छैन भनेर हामी भन्छौँ 35 वर्षभन्दा माथि भइसके पछाडि चाहिँ 6 महिनासम्म कोसिस गर्दा पनि भएको छैन भने हामीले त्यसलाई चाहिँ निसन्तानपन भन्छौँ जस्तै यसको कारण चाहिँ उमेर हद मात्र तोकिएको हुन्छ कि अरू पनि विशेष कारणहरू हुन्छ अब यो निसन्तानपन हुनुको कारणहरूमा चाहिँ धेरै कारणहरू हुन्छन् जसमा चाहिँ पुरुषको कारणले गर्दा हुने या महिलाको कारणले गर्दा होइन एक तिहाई महिलाको कारणले गर्दा हुन्छ भने एक तिहाई पुरुषको कारणले गर्दा पनि हुन्छ र दुवैजनाको कम्बाइन कारणले गर्दाखेरि चाहिँ दुई तिहाई अरू भइरहेको हुन्छ एक तिहाई भइरहेको हुन्छ अब पुरुषहरूको कारणले गर्दा या महिलाको कारणमा पनि केही रिस्क फ्याक्टरहरू हुन्छन् जुन चाहिँ पुरुष र महिला दुवैजनाको कुरा आउँछ त्यसमा आउँदाखेरि जसरी हामीले भन्नुपर्दाखेरि एउटा उमेर तपाईँले सोध्नुभयो उमेरको कुरा होइन उमेर चाहिँ महिला चाहिँ 35 वर्ष भन्दाखेरि माथि हुनुहुन्छ या पुरुष चाहिँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ उहाँहरूमा चाहिँ अब बच्चा बस्नको लागि गाह्रो हुने कुराहरू हुनसक्छ सँगसँगै यो सँगसँगै पनि अरू फ्याक्टर्सहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छन् अब धुम्रपान मद्यपानको कुराहरू पनि आउँछ होइन पुरुष या महिला दुवैको कुरामा आउँदाखेरि इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको पनि कुरा आउँछ उमेरको पक्कै पनि यसमा रोल छ किन भन्दाखेरि महिला जति एज्ड हुँदै जानुहुन्छ उहाँको आफ्नो अन्डाशयमा अन्डाहरूको सङ्ख्याहरू चाहिँ घट्दै जाने हुन्छ र एउटा महिलाको जब शरीरमा चाहिँ अन्डाको सङ्ख्याहरू घटेर 1000भन्दा कम हुन्छ तब उहाँको महिनावारी सुक्छ त्यसै कारणले गर्दाखेरि जति एज बढ्दै जान्छ त्यति अन्डाको सङ्ख्या अन्डाशयमा कम हुँदै जाने भएको कारणले गर्दाखेरि पनि निसन्तानपनमा चाहिँ एजको रोल छ जस्तै डक्टर साहब हाम्रो सोसाइटीमा चाहिँ के छ भने निसन्तानको मुख्य कारण चाहिँ फिमेललाई मात्र ब्लेम गर्ने एउटा चलन पनि हामी देख्छौँ होइन यो पुरुषमा चाहिँ कस्तो मतलब कस्तो हुन्छ मैले अघि नै भने नि पुरुषको कारण एक तिहाई छ भने महिलाको कारण पनि एक तिहाई दुवैजनाले गर्दाखेरि हुने चाहिँ दुई तिहाई चाहिँ कारण छँदैछ भन्ने कुरा छ होइन अब 25-30% केसमा नै पुरुषको पनि कारण आउँछ महिलाको पनि कारण आइसके पछाडि त दुवैजनाको कारणले गर्दा नै हुने हो यो अब पुरुषहरूमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ निसन्तानपन हुन्छ त भनेर जहाँ हामीले हेऱ्यौँ भने हामीले पुरुषहरूमा चाहिँ निसन्तानपनलाई डायग्नोसिस गर्नको लागि या हेर्ने पहिलो जाँच नै भनेको वीर्यको जाँच हो वीर्यको जाँच गर्दाखेरि त्यसमा के कस्ता कन्डिसनहरू देखिन्छन् त जस्तो वीर्यमा चाहिँ यति सङ्ख्यामा शुक्रकीटहरू हुनुपर्ने यस्तो यति पर्सेन्टेज चाहिँ चल्नुपर्ने यति चाहिँ नर्मल हुनुपर्ने त्यहाँ कुनै पिपहरू नदेखिनुपर्ने या त्यस्ता केही पनि अरू त्यहाँ विकृतिहरू नदेखिनुपर्ने भन्ने केही कन्डिसनहरू हुन्छन् त्यो कन्डिसनलाई हामीले जब इक्जामिन गर्दाखेरि त्यहाँ केही समस्याहरू देख्यो भने चाहिँ त्यही हिसाबमा हामीले हेर्नुपर्ने हुन्छ जस्तो कसै कोही पुरुषमा चाहिँ वीर्यकोमा शुक्रकीटको सङ्ख्याको मात्रै कमी देखाएको छ भने त्यो चाहिँ अरू के कारण होला भने हेर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ शुक्रकीटै नदेखिने कन्डिसन पनि हुन्छ त्यस्तो बेलामा चाहिँ ब्रेनबाट जुन आउनुपर्ने अर्डर हुन्छ जुन यो अन्डकोषमा आउनुपर्ने अर्डरहरू नआएको कारणले गर्दा या ब्रेनकै लेभलमा जुन एउटा हाइपोथालामस भन्ने एउटा ठाउँ हुन्छ सेन्टर हुन्छ त्यो ठाउँमा या चाहिँ पिट्युटरी भन्ने ग्रन्थीमा भएको प्रब्लमहरूले गर्दाखेरि भएको हो कि भन्ने कुरालाई हामीले हेर्नुपर्छ र सँगसँगै पनि अन्डकोषमा पहिला केही चोटपटक लागेको अन्डकोषमा केही समस्या भइरहेको किनकि शुक्रकीट उत्पादन गर्ने ठाउँ भनेकै अन्डकोष हो त्यसमा केही प्रब्लम भएको कारणले गर्दाखेरि पो केही समस्या भएको छ कि जस्तो कहिलेकाहीँ चाहिँ यो शुक्रकीट जुन अन्डकोषमा बन्नुपर्ने हुन्छ अन्डकोष आफ्नो ठाउँमा भइदिँदैन जुन स्क्रोटम भन्छौँ हामी पुरुषहरूमा चाहिँ यो अन्डकोष शरीरभन्दा बाहिर हुन्छ त्यो कन्डिसनमा कहिलेकाहीँ चाहिँ उहाँहरूको यो अन्डकोष चाहिँ पेटभित्रै भइदिन पनि सक्ने कन्डिसनहरू हुन्छ त्यसमा पनि शुक्रकीट बाहिर नदेखिने पनि हुन्छ सँगसँगै शुक्रकीट मैले जसरी भने अन्डकोषमा चोट लाग्ने कुराहरू त्यहाँ बन्ने कुरामा धुम्रपान मद्यपानदेखि लिएर उमेरदेखि लिएर यो हाम्रो इन्भाइरोमेन्टको रिस्क फ्याक्टरहरूदेखि लिएर धेरै कुराले पनि फरक पार्ने कुराहरू त्यहाँनिर हुन्छन् होइन हर्मोनकै गडबडीले गर्दा पनि भइरहेको हुन्छ कति पुरुषहरू चाहिँ के हुन्छ भने यो आजकल बडी बिल्ड गर्ने जिम गर्ने धेरै यो चलनहरू छ
जहाँ चाहिँ यो एनाबोलिक स्टेरोइडहरू टेस्टोस्टेरोनको इन्जेक्सन्सहरू जुन एक्स्ट्रा लिइरहनु हुन्छ त्यस्तो कन्डिसनमा पनि शुक्रकिट बन्ने कुराहरूमा चाहिँ प्रब्लम भइरहेको हुन्छ. अनावश्यक यो टेस्टोस्टेरोन हर्मोनहरूको चाहिँ एक्सपोजर भयो भने, अनावश्यक इस्ट्रोजेन हर्मोनहरूको एक्सपोजर भयो, अरू एनाबोलिक स्टेरोइडहरूको सब्सटान्स एब्युज गर्ने होइन, धुम्रपान मद्यपान हाम्रो बाहिरको जो पेस्टिसाइड्सहरू जुन चाहिँ यो लिड मर्करीहरू कीटनाशकहरूसँग पनि एक्सपोजर छ, या कुनै किसिमको केमोथेरापी रेडियोथेरापी पाइराख्नु भएको छ, या कहिले काहीँ चाहिँ यो अन्डकोषको चाहिँ अपरेसन गरेको बिरामीहरूमा पनि अब यो यस्तो निसन्तानपनको चाहिँ समस्या भइरहेको हुन्छ. यति मात्रै नभएर कहिले अन्डकोषमा बने पनि यदि अन्डकोषबाट बाहिर जानको लागि जुन नलीहरू हुन्छन् स्खलन हुने बेलामा त्यो नलीहरूमा केही कारणले ब्लक भएको छ, कुनै कुनै पुरुषहरूमा चाहिँ जन्मजातै त्यो नली नै विकसित भएको हुँदैन, त्यो कन्डिसनहरूमा पनि हामीले चाहिँ निसन्तानपन देख्छौँ. यस्तै यो निसन्तानबाट बच्नको लागि एउटा दम्पतिले कस्तो उपायहरू अप्नाउनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब अहिले चाहिँ यो अप्नाउनु पर्ने उपायहरूको कुरा गर्दाखेरि चाहिँ मेनली हाम्रो खानपिनकै कुराहरूमा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन. ब्यालेन्स डाइट खानेकुराहरू आएको छ आजकल, त इन्टरमिटेन्ट फास्टिङदेखि लिएर धेरै कुराहरू पनि आएको छ, र धेरैजना यो कुराहरूमा सजग पनि हुनुहुन्छ कि हाम्रो कस्तो किसिमको खानेकुराहरू हुनुपर्छ भन्दाखेरि, अब धुम्रपान मद्यपान गर्नु भएन, कुनै पनि सब्सटान्स एब्युजहरू गर्नु भएन, अघि मैले भने जस्तै यो ड्रगहरूको प्रयोग गर्नु छ भने त्यस्तो ड्रगहरू पनि गर्नु भएन. कतिजना पुरुषहरू चाहिँ अब डायबिटिजबाट पीडित हुन सक्नुहुन्छ, कतिजनालाई प्रेसरको हुन्छ, यी यस्ता दबाईहरूको इन्फ्लुएन्सले पनि भएको कुराहरू हुन्छन्. अब खानपिनमा ध्यान राख्दाखेरि यी यस्तो कन्डिसनहरूलाई घटाउने खालका जुन उपायहरू बताउनुहुन्छ उहाँहरूको डाक्टर साहबलाई जसलाई देखाएर उहाँहरूले फिजिसियनहरूसँग कन्सल्ट गरेर एन्डोक्राइनोलोजिस्टसँग कन्सल्ट गरेर जुन जे जस्तो किसिमको खानाहरू खानालाई उहाँलाई परहेज गर्नलाई भनेका हुन्छन् ती कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ. अब धेरै मोटोपना पनि राम्रो हुँदैन, मोटोपना हुनुहुन्छ भने मोटोपना घटाउने उपायहरू पनि गर्नु पर्यो. फिमेलको केस पनि यही हो कि सेम मेलमा पनि यो मोटोपनाहरू चाहिँ सबै मेल फिमेल दुईजनामै लागु हुन्छ. अन्डरवेट हुनु पनि राम्रो भएन, ओभरवेट पनि राम्रो भएन, एक्सेस वेट गेन वेट लस पनि राम्रो हुँदैन यो कुराहरूमा. सो सिगरेट स्मोकिङहरूको कुराले पनि धेरै असर पार्ने हुन्छ, यो फिमेलमा पनि मेलमा पनि हो यो कुराहरू. अल्कोहल एब्युज छ भने अल्कोहलको पनि मेल फिमेल दुवैमा यो हुन्छ यो कुराहरू. सँगसँगै यो वेटको कुरा मैले भने, कहीँ कहीँ महिलाहरूले चाहिँ एकदमै एक्सेसिभ वेट गेन भयो भनेर के गरेर चाहिँ आफूले एकदमै एक्सेस वेट रिडक्सन गर्नु पनि राम्रो होइन, त्यसमा पनि अन्डाशयमा अन्डा बन्ने कुरामा प्रब्लम भइरहेको हुन्छ. सँगसँगै अब अरू कुरामा इन्भाइरोमेन्टल यो फ्याक्टर्सहरूको कुरा गर्दाखेरि हाम्रो वातावरणमा भइरहेको कुराहरूमा धेरै गर्मी, जुन पुरुषहरूले चाहिँ एक्सेस सौनाहरू युज गर्नुहुन्छ, हट टबहरू युज गर्नुहुन्छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ. टाइट अन्डर गार्मेन्ट्सहरू लगाउने कुराहरूमा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ. र सँगसँगै अब जस्तो उहाँको पेसागत कुराहरू पनि हुन्छन्, पेसामा उहाँ चाहिँ अब कीटनाशकहरूसँग एक्सपोजर धेरै भइराख्ने हुनुहुन्छ कि, यो लिड मर्करीहरू यस्तो किसिमको तत्त्वहरूसँग उहाँको कुनै एक्सपोजर छ कि, यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ. कोही कोहीहरू चाहिँ अब जस्तो एक्सरेसँग यस्तो किसिमको रेडिएसनहरूसँग एक्सपोजर हुने पनि हुन्छ, यी कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान राख्नुपर्ने कुराहरू हुन्छ. जस्तो डक्टर साहब, आज हामी विशेष गरी आइपिएफको बारेमा कुराकानी गर्नु गइरहेका छौँ, र तपाईँले भन्दाखेरि एकदम सरल भाषामा आइभीएफ भनेको के एकपल्ट बुझाइदिनुहोस् न. हजुर, अब यो आइभीएफ भन्दाखेरि चाहिँ जस्तो नेपालीमा टेस्ट ट्युब बेबी भनेर भन्ने बुझिन्छ. नर्मली के हुन्छ भन्दाखेरि यो पाठेघर जुन हुन्छ महिलामा, अनि अन्डरवाइनी नली हुन्छ, अन्डाशय हुन्छ, योनिको भाग हुन्छ. नर्मली चाहिँ के हुने भन्दाखेरि यो अन्डरवाइनी नली जुन हुन्छ त्यो अन्डरवाइनी नलीमा चाहिँ यो अन्डाशयबाट निस्केको अन्डा र पुरुष वीर्य स्खलन हुँदाखेरि पुरुषको जुन वीर्य हुन्छ त्यहाँ भएको शुक्रकीट चाहिँ त्यो अन्डरवाइनी नलीमा भेट्ने, भेटेपछि त्यहाँ बच्चा बन्छ, अनि त्यो चाहिँ पाठेघरमा फर्केर आएर ठुलो हुने हो. हजुर, अब त्यो प्रोसेस चाहिँ यो प्रोसेसलाई यदि शरीरभन्दा बाहिर गरिन्छ भने त्यो कन्डिसनलाई चाहिँ हामी इन भिट्रो फर्टिलाइजेसन अथवा आइभीएफ या टेस्ट ट्युब बेबी भन्छौँ. भनेको ट्युबमा हुनुपर्ने काम बाहिर गरिने भयो, त्यसै कारणले त्यसलाई आइभीएफ भनेको हो. अब यसलाई सरल भाषामा भन्दाखेरि एउटा महिलाको जुन शरीरभित्रै अन्डा निक्लिन्छ त्यो अन्डालाई चाहिँ हामीले बाहिरबाट हर्मोनको इन्जेक्सनहरू दिएर बढाउँछौँ. बढिसकेपछि त्यो अन्डा आफै शरीरभित्र निक्लिनुभन्दा अगाडि नै त्यसलाई मेच्योर गराएर यो के अरे योनिको माध्यमबाट त्यो अन्डालाई टिपेर एउटा ल्याबमा लगेर राखिन्छ, र ल्याबमा चाहिँ शुक्रकीटसँग भेटाइन्छ. त्यहाँ भेटिसके पछाडि त्यो बनेको बच्चा जुन हुन्छन् बच्चालाई चाहिँ 3 दिनको दिनमा या 5 दिनको दिनमा चाहिँ पाठेघरमा लगेर राखिन्छ, र त्यसपछि त्यो अन्डाको चाहिँ रोपण हुन्छ त्यहाँनिर. टेस्ट ट्युब र आइभीएफ सेम अर नट? हजुर, यो टेस्ट ट्युब भने पनि आइभीएफ भने पनि एउटै कुरा हो, तर आइभीएफमै चाहिँ अर्को एउटा इक्सी भन्ने पनि हुन्छ. इक्सी भन्नाले चाहिँ जस्तो कसैको कुनै महिलाको ट्युब ब्लक छ भने हामीले त्यो उहाँबाट निकालेको अन्डालाई चाहिँ शुक्रकीटसँग बाहिर भेटाउनका लागि एउटा भाँडामा अन्डा पनि छोडिदिने र शुक्रकीट पनि छोडिदिने काम गरिन्छ भने त्यसलाई आइभीएफ या कन्भेन्सनल आइभीएफ भन्छौँ.
तर हामीले नै अण्डा र शुक्रकेटलाई भेटाउने पनि काम गर्यो भने त्यसलाई चाहिँ हामीले इक्सी अथवा इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छौँ. तर जे भने पनि यो आइभीएफ पद्धति हो, दुइटै चाहिँ एउटा आइभीएफ पद्धति नै हो यो कुरा चाहिँ. जुन निसन्तान भएको दम्पतिहरू आउनुहुन्छ हजुर कहाँ, आइभीएफ सबै केसलाई आइभीएफ गर्नुपर्ने हुन्छ कि अरू पनि त्यसै उपायहरू छन्? जस्तो त्यो त्यही भएको हुनाले हामी त्यो कन्डिसनलाई खालि आइभीएफ या टेस्ट बेबी मात्र नभन एआरटी भन्छौँ हामी. एआरटी भनेर चाहिँ असिस्टेड रिप्रोडक्टिभ टेक्निकहरू. जस्तो असिस्टेड रिप्रोडक्टिभ टेक्निकमा चाहिँ कुनै पनि कन्डिसन हामीले जहाँ चाहिँ पुरुषको शुक्रकेट र महिलाको अन्डालाई चाहिँ शरीरभन्दा बाहिर त्यसलाई ह्यान्डलिङ गर्ने जुन प्रोसिडियरहरू हुन्छ त्यसलाई चाहिँ हामीले यो भनेको होइन एआरटी भनेको. अब एआरटी गर्दाखेरि जस्तो कुनै पुरुषमा चाहिँ शुक्रकेटमा चल्ने सङ्ख्यामा कमी छ या चाहिँ सङ्ख्यामै कमी छ, कुनै पनि केही प्रब्लम छ भने त्यसलाई बाहिर सफा गरेर पाठेघरमा लगाएर राख्ने जुन प्रोसेस छ त्यो पनि एआरटीभित्र नै पर्छ, त्यसलाई पनि एआरटी भन्छौँ. त्यस्तै थर्ड पार्टी रिप्रोडक्सनहरू पनि हुन्छ. जस्तो थर्ड पार्टी रिप्रोडक्सन भन्दाखेरि हामीले डोनेसनमा एग लिने, डोनेसनमा स्पर्म्स लिने, कहिले काहीँ भ्रूण पनि डोनेसनमा लिएर पनि गर्नुपर्ने महिलाहरू पनि हुनुहुन्छ. यो सबैलाई नै हामीले समग्रमा भन्दाखेरि एआरटी भन्छौँ. जस्तै समाजमा चाहिँ के सुनिन्छ भने आइभीएफ बाटो त हुँदैन अथवा अपाङ्ग हुन्छ भन्ने कुरा पनि सुनिन्छ, यो ठिक हो या होइन? अब आइभीएफकै प्रोसिडियरले नै गर्दाखेरि अपाङ्ग हुने भन्ने कुरा चाहिँ होइन, तर उहाँहरूको आफ्नो कुनै जेनेटिक कन्डिसनहरू छ, वंशानुगत कुनै रोग छ भने उहाँहरूकै अन्डा र उहाँहरूकै शुक्रकेटले गरेको कुरामा चाहिँ त्यो हुनसक्ने हुन पनि सक्छ. त्यसमा हामीले हुँदै हुँदैन भन्न पनि सक्दैनौँ, नकार्न पनि सक्दैनौँ, हुनसक्न सक्छ त्यो भन्ने पार्ट हुन्छ. तर यसैको लागि चाहिँ यस्तो कुनै किसिमको क्रोमोजोमको प्रब्लमहरू हुन्छ कि हुँदैन भन्ने हेर्नको लागि चाहिँ आजकल प्रिजेनेटिक स्क्रिनिङ भनेर जुन बनिसकेको भ्रूण जुन बन्छ, बाहिर बनाएको भ्रूण हुन्छ, त्यो भ्रूणको चाहिँ कोशिकाहरू निकालेर त्यसलाई जाँच गर्ने पद्धतिहरू पनि छ. त्यो जाँच गरेपछि चाहिँ थाहा हुन्छ कि त्यसमा त्यो कुनै किसिमको क्रोमोजोमको समस्याहरू पनि छ कि छैन बच्चामा, भविष्यमा जुन बन्ने बच्चामा चाहिँ त्यो कन्डिसनहरू छ कि छैन भन्ने हेर्न सकिन्छ. अर्को के पनि सुनिन्छ भने डाक्टर साहब, जस्तै छोरी कसैलाई छोरीको चाहना छ वा छोराको चाहना छ भने त्यो पनि पुरा गर्न सकिन्छ, छोरी हुनेले छोरी त्यहाँ राख्न पनि सकिन्छ अथवा छोरा हुनेले छोरा पनि राख्न सकिन्छ भने हाम्रो कानुनले यो कुरा दिँदैन. तर जुन अघि मैले भर्खरै भने जुन प्रिजेनेटिक स्क्रिनिङ गर्ने भने त्यो जेनेटिक स्क्रिनिङ गर्दाखेरि चाहिँ क्रोमोजोमकै स्टडी गर्ने भएको हुनाले 46XX भन्यो भने फिमेल, 46XY भन्यो भने मेल भएको हुनाले त्यो जेनेटिक स्क्रिनिङ गर्दाखेरि त्यो कुरा चाहिँ थाहा चाहिँ हुन्छ, थाहा हुन्छ. तर त्यसलाई अब एक्सपोज गर्ने नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, हुँदैन. त्यो चाहिँ कसैलाई पनि हुँदैन, त्यो चाहिँ कानुनअनुसार कानुन विपरीत गर्नु भएन नि, त्यो कुराहरू त हुँदैन. अरू देशहरूमा, विदेशमा कति देशहरूमा चाहिँ त्यो कानुनले स्वीकृति दिएको हुनाले त्यहाँ चाहिँ हुन्छ, हाम्रो नेपालमा चाहिँ त्यो स्वीकृति नदिएको हुनाले त्यो चाहिँ हुँदैन. तर जेनेटिक स्क्रिनिङ गर्ने, डायग्नोसिस गर्नको लागि प्रिजेनेटिक स्क्रिनिङहरू हुन्छ, तर उहाँको सेक्स डिटर्मिनेसन चाहिँ हुँदैन. जस्तै आइभीएफ धेरै महँगो हुन्छ भन्ने पनि भन्नुहुन्छ होइन, जस्तै धनीले मात्र एफोर्ड गर्न सक्छ, मिडल अथवा मिडियमले चाहिँ गर्न सकिँदैन भनेर धेरैजना डराएर पनि बस्नुहुन्छ, नि सन्तान बिना नै पनि बस्नुहुन्छ, यो के छ हजुर? अब साँच्ची नै भन्दाखेरि आइभीएफको जुन प्रोसिडियरहरू छ, यहाँ चाहिँ जुन इन्जेक्सन लगाउनुपर्छ, मिन्सको दोस्रो तेस्रो दिनदेखि लगाउनु पर्ने इन्जेक्सनहरू लगाउनु पर्ने होइन, यो धेरै कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि हर्मोनबाट बाहिरको बाहिर हर्मोन लाउनु पर्ने हुन्छ इन्जेक्सन. एउटा एउटा हर्मोनको जुन कस्ट नै झन्डै झन् 4,000-5,000 पर्न आउँछ. यदि नेपाल सरकारले नै यदि यस्तो हर्मोनहरूको इन्जेक्सनको आयात, यो जुन हामी आयात गर्छौँ होइन, यो आयातमा चाहिँ त्यसमा एकदमै कम खालको होइन, कम राम्रो क्वालिटीको बट दाम चाहिँ कम पर्ने त्यस्तो कुनै कन्डिसन लिएर आयो भने चाहिँ सायद कम पर्ला, सस्तो पर्न सक्छ. किनकि सबै एक्सपेन्सिभै भएको हुनाले त्यो सबै अब ल्याउँदा नेपाल ल्याउँदासम्ममा महँगो पर्ने भएको हुनाले महँगो त पर्छ. तर त्यसका पनि केही उपायहरू छन् गर्न सकिने, सबैलाई आइभीएफै गर्नु नपर्ने पनि हुनसक्छ नि. यदि उहाँहरूको बच्चाको चाहना धेरै छ भने त धेरैले यसको यो प्रोसिडियरलाई गर्नको लागि होइन धेरै कुरा गरेर पनि चाहनाको लागि गर्नुहुन्छ नि उहाँहरूले. अराउन्ड कति पर्न जान्छ भन्न नमिल्ने केही कुरा छैन, यो 3-5 लाखसम्म हुन्छ, 3,25,000 3,50,000-5,00,000 पनि हुन्छ. त्यसमा योमा भर पर्छ कि उहाँहरूले कस्तो किसिमको चाहिँ प्रोसिडियरमा जानुहुन्छ भनेर हुन्छ, त्यो प्रोसिडियर अनुसारको फरक हुन्छ. सिम्पल आइयुआई मात्रै गर्ने, पाठ्यक्रममा शुक्रकिट मात्रै राख्ने प्रोसिडियरहरू त 8,000-10,000 पनि हुन्छ. जस्तै कस्तो अवस्थामा चाहिँ आइभीएफ हुँदैन डाक्टर साहब, यसको पनि आइभीएफको उमेर हुन्छ वा हुँदैन? आइभीएफ अघि नै मैले भनेको थिएँ थर्ड पार्टी रिप्रोडक्सनको कुरामा, कसैको पहिला एउटा पनि सन्तान छैन, उहाँहरू सन्तानको एकदमै आसक्ति छ भने पछाडि
उमेरको त्यस्तो हकबन्दी भन्ने कुरा हुँदैन तर उहाँहरूलाई चाहिँ कुनै यस्तो मेडिकल कन्डिसन छ जहाँ चाहिँ प्रेग्नेन्ट हुनु नै मिल्दैन जस्तो गर्भवती गर्भदान गर्न नमिल्ने जस्तो कन्डिसनहरू छ सिभियर मुटुको रोगी हुनुहुन्छ उहाँ या किडनीको चाहिँ कुनै यस्तो किसिमको समस्या छ या कुनै यस्तो अरू अटोइम्युन कन्डिसनहरू छ जहाँ चाहिँ प्रेग्नेन्ट हुन नमिल्ने कन्डिसनहरू छ भने चाहिँ त्यहाँ पनि उहाँले गर्भवती हुन मिल्दैन भने अब यसमा आइभ एफ प्रोसिडियरबाट हुन नमिल्ने कुराहरू आउँछन् तर कति चाहिँ त्यस्तो कन्डिसनहरू दबाई खाएर कन्ट्रोल गरेर पनि ट्राई गर्न मिल्न पनि सकिन्छ त्यो मोडिफाई गर्ने कन्डिसनहरू पनि हुन्छन् त्यसलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्ने पनि हुन्छ तर जुन तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ यही नै हुन्छ कि गर्भदान गर्न नमिल्ने जुन मेडिकल कन्डिसन्सहरू हुन्छ त्यही नै कन्डिसन हो आइभीएफको लागि अलग भन्ने चाहिँ हुँदैन वीर्य फ्रिज गराइराख्नु वीर्य फ्रिजिङ भने चाहिँ अब सिमेन जुन जसले स्याम्पल दिनुहुन्छ त्यो सिमेन स्याम्पललाई चाहिँ हामीले ल्याबमा त्यसलाई सबै विकारहरू निकालेर सफा गर्छौँ सफा गरिसकेपछि चल्ने शुक्रकिटलाई मात्रै चाहिँ लिक्विड नाइट्रोजनमा फ्रिजिङ गरेर राखिन्छ त्यसलाई नै वीर्य फ्रिजिङ भनिन्छ यसरी नै अन्डाको पनि फ्रिजिङ गर्न सकिन्छ र भ्रूणको पनि फ्रिजिङ गरिन्छ 20 इयर्स एजको हुँदाखेरि फ्रिजिङ गर्दाखेरि आफूले आफ्टर 40 पनि त्यो उहाँले जहिलेसम्म फ्रिज गर्न चाहनुहुन्छ फ्रिज गर्न सक्छ त्यो मिल्छ सम्भव छ प्रब्लमहरू केही पनि आउँदैन जस्तै विराट नर्सिङ होममा कार्यरत भइरहँदा डक्टर साहब कस्तो अवस्था छ यहाँनिर आइभीएफको यो विराट नर्सिङ होममा मैले काम गरेकै 10 वर्ष भयो यहाँ आइभीएफ पनि म आउनुभन्दा अगाडिदेखि नै यहाँ थियो आइभीएफ र म आइकन पनि आइभीएफ भइ नै राखेको छ यहाँ हामीसँग अघि मैले भने यस्ताका सबै जस्तो हामीले नर्मल आइवाईदेखि लिएर आइभीएफ प्रोसिडियर इक्सी प्रोसिडियर स्पम फ्रिजिङ एक फ्रिजिङ एम्ब्रियो फ्रिजिङ सबै कुरा नै यहाँ भइराखेकै छ यो सिलसिला विराट नर्सिङमा चाहिँ कति प्रतिशत सफल भएको देख्नुहुन्छ तपाईँ हाम्रो मेरो सक्सेस यहाँ चाहिँ 40-50% हो आइभीएफमा हजुर के फिडब्याक के पाउनुहुन्छ दम्पतिहरूबाट कति खुसी भएर जानुहुन्छ होला खुसी भएर जाँदाखेरि उहाँहरूको एक्सप्रेसनै अर्कै हुनुहुन्छ उहाँहरू गिफ्ट लिएर पनि आउनुहुन्छ थ्याङ्क यू नोटहरू लिएर पनि आउनुहुन्छ होइन सँगसँगै जब उहाँ आफ्नो बच्चा लिएर आउनुहुन्छ जुन बेलामा त्यो बेलामा चाहिँ धेरै खुसी लाग्छ फिडब्याक के दिनुहुन्छ उहाँहरूले चाहिँ जस्तो विराटनगरको लागि त एउटा मात्रै हाम्रो अहिले अब भर्खर नोभलमा सुरु हुँदैछ र यति वर्षदेखि विराटमा मात्रै थियो त्यो कुरामा उहाँहरूले चाहिँ त्यस्तो नराम्रो फिडब्याक दिनुभएको छैन अहिलेसम्म त गरेको कुराहरू किनकि उहाँहरूले त्यो ट्रस्ट भएरै हामीसँग गर्नुहुन्छ होइन अब त्यस्तो नराम्रो फिडब्याक त केही पनि छैन अब जसको सक्सेसफुल हुँदैन उहाँहरूलाई पनि हामीले धेरै नै यो कुरामा चाहिँ भन्छौँ बुझाउँछौँ काउन्सिलिङ गर्छौँ त्यही हो कस्ट अलिकति कम भए चाहिँ राम्रो हुन्थ्यो भने जस्तो चाहिँ उहाँलाई लाग्छ अब किनकि एकपल्ट कहिले काहीँ फेल भयो भने एकचोटि पछि दोहोऱ्याउनु पर्ने पनि हुन्छ दोहोऱ्याउँदाखेरि चाहिँ अब त्यही कस्ट लाग्ने फेरि किनकि त्यही इन्जेक्सन लाउनु पर्ने सबै कुरा त्यही गऱ्यो भने चाहिँ महँगो पर्न जान्छ तर उहाँहरूको जस्तो हामीले पहिलोचोटि नै धेरैवटा अन्डा निस्केको छ र फ्रिजिङ गरिरहेको छ भने फ्रिजिङ गर्दाखेरि कस्टहरू त कम हुन्छ समयको लागि धन्यवाद थ्याङ्क यू एसएमएल सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी बैक्टेरियल अमोर लाइफ स्टाइल स्विचेस नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू शुद्धता त अब बाबा सनफ्लावर ऑयलको प्याकेटमै पाइन्छ बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ बाबा